काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्ना विषयमा भएका विभिन्न छवटा आलोचनाबारे स्पष्टीकरण दिएका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको 100 दिन पुगेको सन्दर्भमा सामाजिक सञ्जालमा एक स्टाटस अपडेट गर्दै महानगरपालिकाका प्रमुख बालेन शाहले लेखेका छन्। सन्दर्भ कार्यकाल 100 दिन पुगेको बारेमा हो। हाम्रो 100 दिन कस्तो रह्यो भन्ने बारेमा हामी आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसहरूले कसरी हेर्नुभयो भन्ने बढी अर्थपूर्ण हुन्छ। हामीले आफ्नो कार्यक्षेत्र कर्तव्य र अधिकारले दिनेसम्म सचेत रहेर काम गर्यौं, त्यसले आम मानिसहरूमा कस्तो सन्देश दियो भन्ने कुराले हामीलाई फरक पार्छ। मानिसहरूमा सकारात्मक ऊर्जा प्राप्त भयो, परिवर्तनको महसुस भयो भने मात्रै हाम्रो कामले नतिजा दिएको हुन्छ। अन्यथा हामीले यतिका कामहरू गर्यौं भनेर सूची बनाउँदैमा हामी सफल हुन सक्दैनौं। यसैले 100 दिन पुगिसकेको सन्दर्भमा हामीलाई मनमा छोएका केही सन्दर्भहरू सम्झिन जायज हुनेछ भन्ने लाग्छ। 1. फुटपाथबाट मकैको ठेला हटाएको। यो सन्दर्भले अझै पनि सही वास्तवमा के हो भन्ने एक किसिमको धर्म संकट महसुस हुन्छ। तर अन्तिममा के लाग्छ भने आफूले पाएको अभिभारा पूरा गर्न भावनात्मक मात्रै भएर हुन्न। फुटपाथको आधारभूत निर्माण नै पैदल यात्रुहरूको लागि हो। शहरको वास्तविक व्यवस्थापनका लागि फुटपाथ खुल्ला हुन पनि जरूरी हुन्छ। महानगरले पहिले फुटपाथका व्यापारीहरूलाई अन्यत्र राखेर खुल्ला गर्ने कोसिस गरेको थियो, जुन पूर्ण रूपमा असफल भएको थियो। दिएको ठाउँ पनि भरिने र फुटपाथमा नयाँ व्यापारीहरू आइपुग्ने क्रम देश नै समृद्ध नहुन्जेल भइरहने कुरा हो। यो चक्र तोड्न महानगरको कार्यक्षेत्र र क्षमताले भ्याउने जे थियो त्यही गरियो र गरिँदैछ। यदि हामी महानगरमा नभएर संघीय सरकारमा भइदिएको भए हामीले गर्ने प्रयास फरक हुन सक्थ्यो। योभन्दा अलग किसिमले राष्ट्रिय स्तरमा नै यसको समाधान गर्न खोजिन्थ्यो होला। हाम्रा लागि यो सम्भावनाको कुरा मात्र हुन्छ। हामीले वास्तविकतामा उभिएर समाधान खोज्दा जे गर्नुपर्थ्यो त्यही गर्यौं, जसको नतिजा बानेश्वर तथा असन लगायतका क्षेत्रहरूमा सकारात्मक रूपमा देखिन थालेको छ। 2. ई स्पोर्ट्सका लागि 1 करोड। गीत गाउने नाच्ने जस्ता कलाकारहरूप्रति केही पहिलेसम्म समाज अनुदार नै थियो। त्यसमा पनि महिला कलाकारहरूका लागि त सम्मान भन्दा पनि अप्ठ्यारा बढी थिए। तर अहिले अवस्था फेरिएको छ। यतिसम्म कि यी सम्बन्धित रियालिटी सोहरूमा जित्नका लागि परिवारले नै लगानी गर्ने तथा सानै उमेरदेखि नाच्न गाउन तालिम दिने क्रम बढेको छ। यो हामीले देख्दा देख्दै भएको परिवर्तन हो। त्यस्तै परिवर्तन खेल क्षेत्रमा पनि भइरहेको छ। यी स्पोर्ट्स पनि खेलका रूपमा भविष्यको आमदानीको क्षेत्र तथा राष्ट्रिय गौरवको विषय बन्दैछ। त्यसमा हामी तयार हुने कि नहुने, त्यो परिवर्तनलाई आत्मसात गर्ने कि नगर्ने, यो प्रश्न प्रमुख थियो। हामीले त्यो परिवर्तनलाई समाजमा स्थापित गर्नका लागि बजेट छुट्यायौं। बजेट छुट्याउने बित्तिकै आएका प्रतिक्रिया र मानिसहरूले बुझ्दै गएपछि आएका प्रतिक्रियाहरू फरक पर्न थाले। यी स्पोर्ट्समा हामीले चाहे जस्तै कार्यक्रम भएपछि हामीले बजेट छुट्याउनुको उपाध्ययता पनि हासिल हुन सक्ला, त्यो दिन पर्खौं। 3. यमबुद्धको शालिक। एउटा कलात्मक पार्कभित्रको सानो अङ्गका रूपमा यमबुद्धको शालिक बनाउने सन्दर्भ थियो। त्यो बुँदा 2 यी स्पोर्ट्सको सन्दर्भ जस्तै हिपहप र त्यसको नेपालीकरण नेपप सङ्गीतमा नयाँ विधा हो। यमबुद्ध सो विधाका लागि अत्यन्तै सम्मानित नाम हो। आफू त्यो विधा नजिक भएकाले त्यसलाई थप सम्मानित र व्यवस्थित बनाउन भूमिका हुनुपर्छ भनेर त्यो सोच ल्याइएको थियो। बजेटमा पार्क मात्रै भनेर पछि खुसुक्क शालिक बनाइदा कसैलाई वास्ता नहुन पनि सक्थ्यो। तर बजेटमा धेरैभन्दा धेरै पारदर्शिता चाहिन्छ भनेर त्यो बेग्लै बुँदामा राखियो। आम मानिसबाट आएका प्रतिक्रियाले हामीले निर्णयमा केही फेरबदल गर्यौं। यति हुँदाहुँदै पनि समाजको एउटा पुस्ताको ठूलो संख्याले आफ्नो भविष्य र कलामा सम्भावना खोजिरहेको कुरालाई स्थापित गराउन बहस र छलफल गराउन सकेकोमा गौरव बोध नै भएको छ। 4. कार्यक्रममा मद्यपान र मुकुट परिवर्तन। मान्छे एउटै जीवनभित्र फरक फरक भूमिकामा हुन्छ। म कार्यालयमा मेयर भएर व्यवस्थित भइरहँदा घरमा छोराको रूपमा अव्यवस्थित, पतिका रूपमा प्रेमिल र साथीहरूसँग जिस्किँदै फुटसलमा रमाइरहेको हुन सक्छु। यी हरेक भूमिकाका लागि अर्को भूमिकाभन्दा विपरीत हुनुपर्ने पनि हुन सक्छ। माहौलले पनि फरक पार्न सक्छ। कार्यक्रमको चर्चाका लागि वा माहौललाई रोचक बनाउन म छुट्टै अभिनय गरिरहेको हुन पनि सक्छु। यी सबै कुरालाई सही रूपमा बुझिदिनु हुन आग्रह गर्दछु।
सँगसँगै सार्वजनिक व्यक्तित्व भएको कारणले समाजमा आफ्ना कार्यहरूले पार्न सक्ने प्रभावका बारेमा भने सजग रहेको जानकारी गराउँदछु। पाँच, फोहोर व्यवस्थापनमा ढिलाइ। यसमा के स्वीकार्नु पर्दछ भने 100 दिनभित्र फोहोर व्यवस्थापनका सन्दर्भमा हामीले जस्तो सोचेका थियौं हुबहु हुन सकेन, तर झन्नै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन भने सक्यौं। यसबाट वास्तविक समस्याहरूको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौं। छ, नर्विक लगायतको अनधिकृत संरचना हटाउने सन्दर्भमा जे जुन प्रयोजनका लागि उपयोग गर्ने भनिएको छ त्यो त्यही रूपमा प्रयोग हुनुपर्छ, हामीले चाहेको यति मात्रै हो। कुनै पनि शर्तमा यो नियम लागू गर्न हामी पछि हट्ने छैनौं। यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौं, सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश पोख्यौं। आम मानिसहरूको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले ती कार्यहरू गरेका छौं। सायद जनप्रतिनिधि हुनुको औचित्य पनि त्यही हो। अन्त्यमा हामी 100 दिनको दौड़मा छैनौं, हामीसँग 5 वर्षका लागि योजना छन्। हामी अझै केही समय गाली र आलोचना मात्रै सहन तयार छौं, तर हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार छैनौं। विश्वास छ, हामीप्रति रहेको विश्वास र समर्थनलाई हामी निराश बनाउने छैनौं। उदाहरण लिऊँ, शिक्षाबाट सुरु गरौँ होइन। शिक्षाको जत 91 स्कुल छन् तिनीहरूलाई कोलाबरेट गर्न सकिन्छ, किनभने कुनै स्कुलमा 50 मात्रै विद्यार्थी होला, कतै 1000 होला, उहाँहरूलाई कोलाबरेट गरेर होइन, अनि शिक्षकहरूलाई चाहिँ एकदम हाई लेभलको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ। सरकारी स्कुलको टिचरहरूलाई चाहिँ तपाईँको भनौँ न टोकियोको एजुकेसन सिस्टम राम्रो छ, युरोपियन पनि राम्रो छ, उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, बच्चाहरूसँग कसरी कुराकानी गर्नुपर्छ अथवा व्यवहार कसरी गर्नुपर्छ त्यो सिक्न जरुरी छ। किनभने तपाईँले बच्चालाई पढ भन्नु भने पढ्दैन अथवा यो कुरा छ भनेर एक्सप्लेन, त्यो एउटा तरिका हुन्छ नि, जुन उहाँहरूको तरिका छ त्यो तरिकाहरू टिचरमा विकास गराएर बच्चाहरूलाई चाहिँ उच्च शिक्षा दिने चाहिँ एउटा सिस्टम बनाउने, हाई लेभलको टेक्नोलोजी उहाँहरूले पढाउने। प्लस अर्को कुरा के भन्दाखेरि, काठमाडौँ उपत्यकामा पढिसकेपछि यहाँको एउटा इतिहास बुझ्ने हुनु पऱ्यो विद्यार्थीहरूले, सभ्यताहरू के हुन् भन्दाखेरि, कुनै पनि विदेशीले फ्याट्टाएर सोद्धाखेरि यो यसको महत्त्व के हो त भनेर भन्न सक्ने विद्यार्थी हुनु पऱ्यो। हाम्रो पौराणिक ज्ञानहरूलाई पनि थोरै जोड दिनुपर्छ जस्तो लाग्छ, हाम्रो योगको कलाहरू, हाम्रो आयुर्वेदको कुराहरू होइन, थोरै जोड दियो भने बच्चाहरूलाई पौराणिक ज्ञान पनि होस् र टेक्नोलोजीको कुरामा चाहिँ हाई लेभलको नलेज उहाँहरूले पाउन्, जस्तै VRहरू लाएर 3Dको रूपमा उहाँलाई भनौँ न एउटा फ्रान्सको टिचरले उहाँहरूलाई पढाएर फ्रान्समा चाहिँ यस्तो छ भन्यो भने त अनलाइन भने त खास त्यो VR लाएर 3Dलाई चाहिँ भनिन्छ, खास मोबाइल हेरेर त्यो अनलाइन क्लास त्यस्तो फिजिबल पनि भएको छैन, बच्चाहरू त्यस्तो पढ्न पनि मान्दैनन्। स्वास्थ्यमा चाहिँ हरेक वार्डमा चाहिँ वार्ड क्लिनिक राख्ने प्लान छ हाम्रो, जहाँ डक्टर हुन्छ, नर्स हुन्छ, अनि त्यहाँ डायग्नोस्टिक को इक्विपमेन्टहरू हुन्छ। तपाईँले आफ्नो होल बडी चेकअप गर्ने अथवा के गर्ने 6-6 महिनामा तपाईँले रेगुलर आफ्नो LFT, RFT, थाइरोइड, डायबिटिज के छ, तपाईँको अल्ट्रासाउन्ड गरेर तपाईँको डाइजेस्टिभ सिस्टममा के भइरहेको छ त्यसलाई चाहिँ स्क्रिनिङ गरिराख्यो भने मान्छे ठुलो रोग लाग्नबाट बस्न सक्छ, सुरुवाती फेजमै थाहा हुन्छ। त्यसको लागि स्वास्थ्यको त्यसलाई कसरी अझै बलियो बनाउने, सरकारी हस्पिटलहरूको सुविधा बढाउन सकिन्छ, किनभने प्रायः डक्टरहरू तपाईँको अमेरिकाको इक्जाम दिएर बसिरहेका हुन्छन् होइन, त्यो इक्जाम पास हुने बित्तिकै अमेरिका जान्छु भनेर, त्यस्तोहरूलाई चाहिँ कसरी रोकेर राख्ने, उहाँहरूलाई सुविधा बढाउने कि।